काभ्रेको खानीखोला गाउँपालिकामा निर्माण थालिएको आधारभूत अस्पताल बजेट अभावमा अलपत्र परेको छ बागमती प्रदेश सरकारले अस्पताल निर्माणको कामलाई बहुवर्षीय योजनामा समावेश गर्न छुटाएपछि डेढ वर्षदेखि काम रोकिएको हो अस्पताल बनेको अवस्थामा खानीखोला गाउँपालिकासँगै छिमेकी जिल्ला ललितपुर सिन्धुली र मकवानपुरका केही भेगका नागरिकले समेत स्वास्थ्य सेवा पाउन सक्छन् प्रदेश सरकारले क्रमागत योजनामा नपारेको र भएको कामको पनि ठेकेदारले भुक्तानी नपाएकाले अस्पताल निर्माण अलपत्र परेको बताउने स्थानीय सरकार गाउँपालिकाका पूर्व नेतृत्वलाई दोष दिएर उम्कन खोज्छ अघिल्लो कार्यकालका सरकारमा रहनुभएका साथीहरूबाट चाहिँ त्यति बेलाको पहल र प्रयत्न अलिकति अपुग रहन गएको कारणले प्रदेश सरकार मार्फत बहुवर्षीय स्वीकृत गरेर रा, प्रोसेसमा राख्नुपर्ने कुरा छुटेको कारणले चाहिँ अघिल्लो पटक यो ढिला हुन गयो आर्थिक वर्ष दुई हजार सतहत्तर अठत्तरमा प्रदेश सरकारले खाने खोलामा दशयाको अस्पताल बनाउन काम सुरु गरेको थियो दुईवटा भवन बनाउनु पर्ने भए पनि हालसम्म एउटा भवनको गाह्रो लगाएर प्लास्टर सम्पन्न भएको छ दुई वर्षभित्र काम सम्पन्न गर्ने शर्तमा निर्माण व्यवसायीसँग सम्झौता भए पनि विस्तृत परियोजना प्रतिवेदन डिपीआर ममोजिमको अस्पताल बन्ने जग्गा नभएपछि त्यसकै खोजीमा केही समय ढिलाइ भएको गाउँपालिकाका पूर्व जनप्रतिनिधिको दावी छ हामीसँग सार्वजनिक नभएको अवस्था सामुदायिक बलले तत्काल जग्गा हामीलाई स्थानीय सरकारमा म आफू पनि त्यो बेलाको सबै एउटा आदर्श भएको हिसाबले प्राप्त गर्न नसक्ने एउटा एकदम झन्डिलो प्रक्रिया र एकजना व्यक्ति कमल प्रसाद बन्जारासँग चाहिँ अनुरोध गरेर उहाँले सातो पनि जग्गा यो चाहिँ बजारबाट नजिकको सातो पनि जग्गा उपलब्ध गराउनु भयो त्यो प्रक्रिया ढिला हुँदा हामीले चाहिँ यो योजनालाई बहुवर्षीय गर्न ढिला भयो अस्पताल बनाउन एक वर्ष म्याद थपिएको थियो भ्याट सहित बाह्र करोड एकतिस लाखमा ठेक्का लागेको भवनको चालिस प्रतिशत मात्रै काम सकिएको छ चालु आर्थिक वर्षमा फेरि यसलाई बहुवर्षीय योजनामा राखेर प्रदेश सरकारले अस्पताल निर्माण अघि बढाउने प्रदेश सांसद बताउँछन् प्रदेश सरकारबाट सरकार चालु आर्थिक वर्षका लागि तीन करोड रुपियाँ विनियोजित छ तर उक्त रकम ठेकेदारले पाउनुपर्ने करिब दुई करोड़ पचास लाख भुक्तानी दिने र बाँकी रकमबाट अहिले निर्माणको जिम्मेवारी पाएको जम्बुद्वीप निर्माण एण्ड कम्पनीले थप निर्माण कार्य अगाडि बढ़ाइरहेको गाउँपालिकाले जनाएको छ चालु आर्थिक वर्षको सात महिना बितिसक्दा पनि भुक्तानी नपाएकाले निर्माण रोकिएकोमा भुक्तानी पाउने भएसँगै निर्माण अघि बढ़ेको गाउँपालिका अध्यक्ष इन्द्रबहादुर थिङले जानकारी दिएका छन् खानीखोला खानी तालडुङ्गा काभ्रे